नमस्ते यहाँ सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि तपाईहरुको समयअनुसारको खाना खाजा चिया जे टाइम अनुसारको जे छ त्यो खाइसक्नु भयो होला अथवा खानु भएको छैन भने हामीलाई हेरेर फेरि खानु होला है त। ल आज हामी के खानु गइरहेको छु भन्दाखेरि चाहिँ हेर्नुहोस् त, ल यो राइस भइगयो खाना। त्यसपछि गएर आज हामीसँग चाहिँ यो बफको मिट छ, बफको मिट। त्यसपछि गएर यो पालुङको साग अनि त्यसपछि बयममा हालेको मुलाको चटनी अचार अनि त्यसपछि गएर चाहिँ फिलिङ्गेको अचार। यो फिलिङ्गेको अचार चाहिँ नेपालबाट पठाइदिनु भएको है हामीलाई। अनि हामीसँग यहाँ आज चाहिँ हामीले दाल छ, पहेँलो दाल छ। उसले चाहिँ पानीसँग खाने, उसले खानासँग चाहिँ कहिले पनि यो सफ्ट ड्रिङ्क्सहरू खाँदैन। मलाई चाहिँ जति बेला पनि यस्तो कोक फ्यान्टाहरू चाहिँ चाहिन्छ। अनि आज चाहिँ तर यो मिरिन्डा लिएर आएको। मिरिन्डा चाहिँ नेपालको फ्यान्टा जस्तै हुन्छ। सानो चिजहरु देख्नु हुँदैन के फेरि यो पनि सानो देखे ओले टिपी हाले के फेरि। अनि अब यो ल अब हामी सुरु गर्ने हैन त। सुरु ल ल है त यस्तो छ हेर्नुस् त मेरो आज खाना। ल तिम्रो पनि देखाउँदै एकचोटी। मेरो सेम त फोटो सेम छ। सेम ल ओके। अनि हामीसँग काँक्रा अलिकति पनि छ अनि चाहिँ वाटरमेलन पनि छ हामीसँग, खरबुजा पनि छ। ल सुरु गरौँ है त। ल चुयो फिलिङ्गेको अचार चाहिँ एकदम मिठो लाग्छ मलाई चाहिँ। यो फिलिङ्गेको अचार चाहिँ यो जुस भएको तिल हुन्छ है। यो यस्तो के बोट हुन्छ कि के हुन्छ त्यसको? बोट नै हुन्छ, सानो सानो हुन्छ होला होइन? अलिक सानो सानो। मैले खासै बिर्सेँ कस्तो हुन्छ भनेर। सानो सानो जस्तो लाग्छ। मैले यो चाहिँ नेपालबाट पठाइदिनु भएको थियो। अनि अझै रहेछ है अलिकति बाँकी, धेरै छैन, सकिन लाग्यो। अब अरू अचार चाहिँ हामी प्रायः आफै बनाउँछौँ। यो फिलिङ्गे चाहिँ अब यहाँ पाउँदैन, तर मैले एकचोटि चाहिँ नि त्यो चराचुरुङ्गीलाई दिने ठाउँमा, मैले चराचुरुङ्गी खाने ठाउँमा त्यो दानाहरूमा देखेको थिएँ। तर अब त्यो किनिँदैन, खाइँदैन त। यस्तो पनि मिठो पनि बनाउनु जानिँदैन यहाँ। अस्ति तिमीलाई थाल बज्नु परेको थियो, आज मलाई हेर्दै थाल बज्नु परेको थियो। कहिले बुढाको पालो कहिले बुढीको पालो यादै भएन। त्यो अर्को एउटा मात्रै थाल बज्नु छ क्या। यसलाई चाहिँ साइडमा राख्नुपर्ने भयो। अब डिस्टर्ब भयो होला हजुरहरूलाई। मलाई त भयो अब तपाईँहरूलाई पनि डिस्टर्ब हुन्छ, माफी पाऊँ हजुर। मलाई अरू बेला भए रिस उठ्थ्यो, अहिले म त ठिकै छ। के गर्नु, जे लायो त्यस्तै हो। अब खाना यस्तो मिठो गरेर खानु लागेको है, यस्तो मिठो भइरहेको छ। अब यो यसो गऱ्यो ट्याङ गर्छ, यसो गऱ्यो ट्याङ गर्छ। मैले अघि ट्राई उता गरेको थिएँ, हेरेको थिएँ, तर के गर्नु, यो मलाई कति वर्ष भयो त्यो प्लेट लिएको पनि, यो थाल लिएको पनि अब घरिघरि भुइँमा झर्छ है। घरि भुइँमा झर्छ, घरि धुँदाखेरि झर्छ। त्यही भएर पनि यसको त्यो डिस्कम्फर्टिङ भएर क्या। अब म अलिकति मेरो चिक लाउनु पऱ्यो। ओके यो अब बस्नु। यो चाहिँ बफको मिट। बफको मिट के अरे मोमो नेपाल है। बफको हुन्छ मोमो बफको। हामीले बफको मिट त पाउँछ भने थाहा पनि थिएन। पछि धेरै भएको छ, 4-5 वर्ष होला थाहा पाएको है। नत्र हामी त बफको मिट चाहिँ यहाँ हामीले पाएको थिएन, थाहै थिएन। पछि मात्रै अहिले थाहा भयो। किन जाडो ठाउँमा बफ पाउँदैन भने थाहा नै छैन नि त, पाउँछ भनेर। जाडो ठाउँमा हुँदैन नि त प्रायः बफ त।
गर्मी हुने त्यही हो बफ गर्मी ठाउँमा यो फिलिङ्गे चाहिँ मेरो फुपूले पठाइदिनु भएको होला ए होइन अस्ति फुपू आउँदा ल्याइदिनु भएको थियो नेपालबाट यहाँ आउनुभएको थियो त्यति बेला चाहिँ ल्याइदिनु भएको थियो हजुर हजुर यो बफको चाहिँ हामी अब अलिकति घाम लाग्ने बेलामा चाहिँ हामी सुकुटीहरू बनाएर खान्छौँ पछि हजुरसँग सेयर गर्छु नि कसरी बनाउँछौँ हामीले चाहिँ हाम्रो तरिका अर्कै होला हजुरहरूको अर्कै होला सुकुटी एकदम मिठो हुन्छ खाँदा खाँदा जो चल्ने नदुख्ने क्यारे दुखिन्जेल खाँदा अनि मात्रै ठिक हुन्छ सुकुटीहरू अलिक साह्रै हुन्छ नि त त्यही भएर भिजाएर पकाउनुपर्छ नत्र भनेदेखि त चपाउँदा गरेर यस्तो यस्तो दुख्छ नि धेरै खायो भने त मेरो मिन्डा खानु पऱ्यो खाइसक्यो अब मेरोबाट के खाइदिनु त चक्क अरू खान्छ बुझ्यो यहाँ चाहिँ बफको मासु चाहिँ मासु मात्रै हुन्छ है त्यो त मासु मात्रै हुन्छ तर हड्डी चाहिँ पाउँदैन नेपालमा चाहिँ हड्डी भएको अनि छाला भएको हुन्छ नि है त्यो छाला छाला भएको त्यो कलिलो राँगाको मासु त मिठो हुन्छ है साग पनि होला किन हाँसेको मासु सागसँगै खाऊ एउटा मासु तिमी खाऊ ल साग किन छोड्यो ए छोड्यो यो खाएर त कस्तो फ्रेस भयो मजाले नखाने रोटी कस्तो गुलियो छ चिनी लाएर चाहिँ गुलेको गुलियो नै गुलियो क्या यो घरबाट चाहिँ डराइ किनेको कहिले गुलियो कहिले खल्लो हुन्छ नि छान्ने आउँदैन क्या मैले अहिले त्यो सिजन त होइन होला यो खास भन्ने पनि है यहाँ गुलियो
अस्ति किनेको कस्तो खल्लो थियो है त्यो भए भात त्यस्तो छ कि डराइ किनेको तर बिजो परेछ फ्रुट्सहरू चाहिँ म खान सक्छु अहिले मलाई खाना खाएर यस्तो पेट ठुलो भएको छ तर पनि यो फ्रुट्सहरू चाहिँ फ्रिजबाट निकालेको चिसो मैले खाना खाइसकेँ तिमी त अघि सकिन्छ है आज हामीले यो मासु बफको मासुसँग चाहिँ खाना हामीले खाइसक्यौँ होइन अब हजुरहरू पनि यसरी नै मिठो मिठो बनाएर खानुहोला अनि आज हामी यहाँबाट बिदा लिन्छौँ तर जाँदा जाँदै हामी हजुरहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ प्लिज हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भनेदेखि यदि हामीलाई फलो गर्दै गर्नुहुँदैछ भनेदेखि चाहिँ थ्याङ्क यू भेरी मच अनि त्यसपछि कमेन्ट पनि छोड्नु होला अनि अर्को चाहिँ सेयर गरिदिनु होला है त अनि त्यसपछि लाइक पनि हानिदिनु होला है अब त हामी जान्छौँ बाई बाई नमस्ते एउटा हातले भए पनि नमस्ते बाई बाई